everyone, this is me सम्राट। आज चाहिँ हामी डिजाइन अफ स्टील स्ट्रक्चर्स भित्र चाहिँ वेल्डिङको क्वेशन्स गर्न गइरहेका छौं। अब वेल्डिङमा टु टाइप्स अफ लोडहरु हुन सक्छ, एउटा एक्सियल लोड, एउटा चाहिँ इसेन्ट्रिसिटीको लोड लागेको। अहिले चाहिँ हाम्रो इसेन्ट्रिसिटी लोडेड क्वेशन छ। यस भित्र पनि हामी वेल्डिङ भित्र पनि एउटा चाहिँ बट वेल्डको क्वेशन सोध्न सक्छ, अर्को चाहिँ फिलेट वेल्डको। र फिलेट वेल्डको क्वेशन हो यो, र यस भित्र पनि एउटा चाहिँ लोड नट लाइङ इन द प्लेन अफ वेल्ड, एउटा चाहिँ लोड लाइङ इन द प्लेन अफ वेल्ड हुन्छ। यो क्वेशन चाहिँ हाम्रो लोड लाइङ इन द प्लेन अफ वेल्डको क्वेशन हो। अब यो क्वेशनमा के भनेको छ भने चेक द सेफ्टी अफ द गिवन इसेन्ट्रिक वेल्डेड जोइन्ट्स इफ 6 mm फिलेट वेल्ड्स आर युज। यो वेल्डको साइज चाहिँ हामीलाई दिएको छ र यो चित्र दिएको छ। अब यसैको हेल्पबाट चाहिँ हामीले यो वेल्डिङ चाहिँ सेफ छ कि छैन भनेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यो क्वेशनमा सबैभन्दा पहिला हामीलाई साइज दिएको छ 6 mm, र साइज थाहा पाइसकेपछि हामीले थ्रोट थिकनेस निकाल्न सक्छौं, व्हिच इज गिवन बाइ 0.7 यस। सो 0.7 इन्टु 6 mm गर्दाखेरि 4.2 mm हुन आउँछ। अब हामीलाई सबैभन्दा पहिला चाहिँ यो चित्रमा चाहिँ सीजी निकाल्नु पर्छ। अब यो क्वेशन्समा दिए अनुसार चाहिँ यो चारवटा साइड्समा चाहिँ हाम्रो वेल्डिङ गरेको छ। सो यो चारवटै साइड्सहरुमा सिमेट्रिकल वेमा चाहिँ वेल्डिङ गर्यो भने चाहिँ हामीलाई क्वेशन्स अझै इजी हुन जान्छ, किनभने सीजी निकाल्न सजिलो हुन्छ। अहिले यो क्वेशन्स देख्न सक्छ, एउटा रेक्टेंगल बनेको छ। सो रेक्टेंगलको सीजी निकाल्न हामीलाई सजिलो हुन्छ, किनभने यो ठ्याक्कै बीचमा पर्छ। सो एक्स एक्सिसको पनि बीचमा, जस्तै 200 mm को बीच भनेपछि 100 हुने भयो एक्स बार। वाई बार निकाल्नको लागि पनि फेरि 100 + 100 चाहिँ 200 mm को बीचमा भनेपछि फेरि 100 mm नै हुने भयो। अब यसरी सिमेट्रिसिटी भएन भने के गर्ने त भन्दाखेरि चाहिँ हाम्रो निकाल्ने तरिका चाहिँ एज अ होल टोटल वेल्डिङ कति छ इन्टु एक्स बार, किनभने एक्स बार भनेको त सेन्ट्रोइड हो। सेन्ट्रोइड भनेको चाहिँ यो पुरै एज अ होल स्ट्रक्चर्सको हुन्छ, इक्वल्स टु, अब यसमा चाहिँ फेरि के हुने भयो भन्दाखेरि एक्स एक्सिसमा लागेको वेल्डिङको चाहिँ सेन्ट्रोइड। जस्तै फर इक्जाम्पल्स हामीले चाहिँ यसलाई चाहिँ हामीले एक्सिस मानौं, यहाँबाट चाहिँ हामी निकाल्छौं। सो 200 + 200 + 200 + 200 गर्दा टोटल गर्दा चाहिँ 800 हुने भयो पेरिमिटर, हैन। 800 इन्टु एक्स बार इक्वल्स टु, सो मलाई यदि एक्स एक्सिस निकाल्नु छ भने त अब यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ हेर्नुस्, यो यदि हाम्रो एक्सिस हो भने त यो साइड चाहिँ, यो साइड के पर्यो भन्दाखेरि चाहिँ हाम्रो यही आफ्नै एक्सिसमा पर्यो, यही पोइन्ट्सबाट पास हुने भयो। सो यसको चाहिँ मोमेन्ट हुने भएन। अब मोमेन्ट चाहिँ यिनी तीनटाको हुने भयो। अब यसको मोमेन्ट निकालौं, यसको मोमेन्ट अनि त्यसपछि यसको मोमेन्ट। अब हेर्नुस्, हामीले एक्स बार निकाल्ने हो भने एक्स एक्सिस तिर नै पर्ने भयो यिनी दुईटै, त्यही भएर मैले यसलाई सिधै 2 इन्टु गरे। अब यिनी मध्ये कुनै एउटाको ल्याउँ, यो चाहिँ 200 हुने भयो लेन्थ, यसको चाहिँ सीजी कहाँ पर्ने भयो 100 मा पर्ने भयो भनेपछि 200 इन्टु 200/2 प्लस। अब यसको लागि हेरौं त, यसको चाहिँ लेन्थ चाहिँ 200 छ र कति परछ 200 परछ भनेपछि 200 इन्टु 200 गर्दाखेरि यो टोटल जोड्दा 800 आयो। 800 एक्स बार इक्वल्स टु, अब 2 र 2 क्यान्सल हुने भयो। अब यो 2 र यो 2 क्यान्सल हुने भयो, 40,000, यो पनि 40,000 गर्दा 80,000। सो एक्स बार चाहिँ 800 ले 80,000 लाई डिवाइड गर्दा 100 mm आउने भयो। अब यहाँबाट पनि प्रुफ भयो ठ्याक्कै यो चाहिँ बीचमा पर्यो। अब सिमिलरली वाई बार पनि हामी यसरी नै निकाल्न सक्छौं, 100 mm नै हुन्छ। सिमेट्रिकको भएको बेलामा त प्रब्लम भएन, सिधै लेख्दा पनि मिल्यो। सो अब हाम्रो इसेन्ट्रिसिटी कति आयो त? इसेन्ट्रिसिटी भनेको चाहिँ हाम्रो सीजी बाट यो लोडको डिस्टेन्स हो। यदि हाम्रो लोड चाहिँ यहाँ बीचमा पर्यो भने चाहिँ यसको डिस्टेन्स कति हुने भयो, यो लोडबाट यो इन्डसम्म 100 mm छ है। एक्स बार भनेको हामीले 100 निकाल्यौं। अब यता 50 भनेपछि टोटल 150 mm हुने भयो। सो हाम्रो टोटल यसरी निकाल्न सकिन्छ। टोटल भनेको चाहिँ यहाँबाट चाहिँ टोटल भनेको 250 छ, सीजी चाहिँ यहाँदेखि 100 मा पर्यो भनेपछि टोटल बाँकी रह्यो 150 mm। अनि त्यसपछि वेल्डको टोटल लेन्थ कति छ 200 + 200 प्लस यता पनि 200, यता पनि 200 भनेपछि टोटल 800 mm को चाहिँ लेन्थ अफ वेल्ड छ। अब हामीले इसेन्ट्रिसिटीको क्वेशन्समा यो भन्दा अगाडिबाट पनि गर्दै आएको शियर स्ट्रेस निकाल्छौं, त्यसपछि हामी बेन्डिङ स्ट्रेस निकाल्छौं र तिनी दुईटाको रिजल्टेन्ट निकाल्छौं, र परमिसिबल स्ट्रेस भन्दा चाहिँ बढी परमिसिबल स्ट्रेस भित्र पर्छ कि पर्दैन भनेर चाहिँ हामी चेक गर्छौं। यो भन्दा अगाडि नै त्यही गरेको। अब अहिलेको कन्डिसनमा के छ भन्दाखेरि हामीले चाहिँ
एउटा चाहिँ भर्टिकल शियर स्ट्रेस निकाल्नु पर्छ, अर्को भनेको चाहिँ बेन्डिङ स्ट्रेस जसलाई हामीले टोर्सनल स्ट्रेस पनि भन्छौं, त्यो निकाल्नु पर्छ। यिनी दुईटा निकालिसकेपछि हामीले रिजल्टेन्ट स्ट्रेस निकाल्छौं। त्यो चाहिँ फिलेट वेल्डको परमिसिबल स्ट्रेस भन्दा चाहिँ बढी हुनु चाहिँ हुँदैन र फिलेट वेल्डको परमिसिबल स्ट्रेस भनेको 108 MPa हुन्छ। अब सबैभन्दा पहिला चाहिँ हामी शियर स्ट्रेस निकालौं है। अब यो शियर स्ट्रेसलाई चाहिँ हामी भर्टिकल शियर स्ट्रेस पनि भन्छौं। यसको फर्मुला भनेको चाहिँ शियर स्ट्रेस इक्वल्स टु PS इक्वल्स टु P by L into T। अब कतै कतै तपाईले W by L into T पनि देख्नुहुन्छ। W भनेको P भनेको पनि हाम्रो यो लोड नै हो। सो P को भ्यालु चाहिँ कति हुने भयो 100 किलो न्यूटन हुने भयो। यसलाई मैले न्यूटनमा चेन्ज गर्छु इन्टु 10 to the power T गरेर डिवाइडेड बाइ L भनेको चाहिँ हाम्रो लेन्थ अफ वेल्ड हो व्हिच इज 800 mm छ इन्टु T भनेको चाहिँ हाम्रो थ्रोट थिकनेस हो जुन चाहिँ कति छ 4.2 mm छ। सो यो हामीले क्याल्कुलेसन गर्दा 29.76 न्यूटन पर mm स्क्वायर आयो। तपाईहरुले पनि चेक गरेर हेर्नुस् कतै कहिलेकाहीँ क्याल्कुलेसन्स मिस्टेक्स भएको नै हुन सक्छ। सो 29.76 न्यूटन पर mm स्क्वायर। अब हाम्रो शियर स्ट्रेस सकियो। अब हामीले चाहिँ टोर्सनल स्ट्रेस जसलाई हामीले बेन्डिङ स्ट्रेस पनि भन्छौं त्यो निकाल्नु पर्छ। अब यसको फर्मुला भनेको चाहिँ फेरि के छ PB भनेको m into r by IP जहाँ m भनेको चाहिँ हाम्रो मोमेन्ट हो व्हिच इज गिवन बाइ फोर्स इन्टु इसेन्ट्रिसिटीले नै दिन्छ अथवा लोड इन्टु इसेन्ट्रिसिटीले। अब r भनेको चाहिँ के हो त भन्दाखेरि वेल्डेड सेक्सनको CG बाट चाहिँ सबैभन्दा फार पोइन्टको चाहिँ डिस्टेन्स हो। अब यो हाम्रो कन्डिसन्समा के गर्न सक्छौं भने यो भनेको चाहिँ हाम्रो एक्सट्रिम पोइन्ट्स छ। सो हामीले यो चाहिँ हाम्रो CG छ। यो CG बाट चाहिँ हामीले एउटा डिस्टेन्स जोडौं हो यो लेन्थलाई चाहिँ हामीले निकाल्नु पर्यो। यो लेन्थ चाहिँ हाम्रो के भयो भन्दाखेरि r भयो। अब यो निकाल्नको लागि हामीले के गर्न सक्छौं यो थाहा छ हामीलाई किनभने यो 100 छ त्यसपछि यो पनि थाहा छ 100 भनेपछि हामीले पाइथागोरस थ्योरम युज गर्यो भने निस्किन्छ r इज गिवन बाइ अंडर रुट 100 को स्क्वायर प्लस 100 को स्क्वायर। अब यसरी चाहिँ हामीले r निकाल्न सक्छौं र IP भनेको चाहिँ के हो त भन्दाखेरि पोलर मोमेन्ट अफ इनर्शिया भन्छ। पोलर मोमेन्ट अफ इनर्शिया हो व्हिच इज गिवन बाइ Ix प्लस Iy है त। XX को मोमेन्ट अफ इनर्शिया IXS प्लस IYY गर्यो भने IP निस्किन्छ। अब यति गर्यो भने त हाम्रो बेन्डिङ स्ट्रेस निस्किने भयो नि त। सबैभन्दा पहिला मैले मोमेन्ट क्याल्कुलेट गर्छु। मोमेन्ट भनेको चाहिँ फोर्स इन्टु इसेन्ट्रिसिटी। अब फोर्स हेर्नु त कति दिएको छ 100 किलो न्यूटन दिएको छ अनि त्यसपछि इसेन्ट्रिसिटी हामीले कति निकाल्यौं 150 mm निकाल्यौं। अब 100 लाई मैले न्यूटनमा चेन्ज गर्न इन्टु 10 टु द पावर 3 गरे अनि त्यसपछि 150 ले मल्टिप्लाई गर्दा इसेन्ट्रिसिटी आयो गर्दा 15 इन्टु 10 टु द पावर 6 न्यूटन mm आयो टोटलमा है त। अब बेन्डिङ स्ट्रेस निकाल्नको लागि मैले IXX र IYY निकाल्नु पर्ने भयो। अब यसमा चाहिँ थोरै ध्यान दिनु पर्छ है त। अब IXX को फर्मुला के हो त तपाईहरुले यो भन्दा अगाडि पनि पढ्नु भयो होला प्यारलल एक्सिस थ्योरमबाट। IXX को फर्मुला भनेको चाहिँ CG को मोमेन्ट अफ इनर्शिया ICG प्लस AH स्क्वायर हुन्छ है त। ICG प्लस AH स्क्वायर। अब फेरि ICG भनेको कति हुन्छ भन्दाखेरि चाहिँ BH क्यूब बाइ 12 भनेर पढ्या हौ हैन। अब हामीले चाहिँ यहाँ चाहिँ के भनेर सम्झ्यौं भन्दाखेरि TB क्यूब बाइ 12 भनेर सम्झिदा हुन्छ है त। TB क्यूब बाइ 12 भनेर सम्झिदा हुन्छ। सो अब हामीले IXX र IYY कसरी निकाल्ने त। अब यहाँ हेरौं है त। IXX निकाल्नको लागि यो एक्सिस हाम्रो IXX हो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँबाट मोमेन्ट अफ इनर्शिया निकाल्ने हो है त। अब यो निकाल्दाखेरि चाहिँ IXX निकाल्दाखेरि चाहिँ के ध्यान दिउँ भन्दाखेरि IXX निकाल्दाखेरि चाहिँ योसँग प्यारलल भएका जस्तै AD अनि त्यसपछि BC छ यिनीहरुको मोमेन्ट अफ इनर्शिया अबाउट देयर अन एक्सिस मोमेन्ट अफ इनर्शियालाई चाहिँ हामीले चाहिँ नेग्लेक्ट गरौँ है त। अब सबैभन्दा पहिला मैले IXX निकाल्नु छ। सो IXX भनेको चाहिँ कति हुन्छ त म यहाँ लेख्छु। यहाँ लेखे। अब IXX हामीले निकाल्नु पर्यो। अब यो भनेको चाहिँ के हुने भयो ICG प्लस AH स्क्वायर हुने भयो। ICG प्लस AH स्क्वायर। अब यो यहाँ हेरौँ है त। अब यहाँ हेर्नुस् यो निकाल्ने कसरी भन्दाखेरि चाहिँ सबैभन्दा पहिला यो AD र BC छ यसको चाहिँ ICG चाहिँ हामीले नेग्लेक्ट गर्छौं तर AH स्क्वायर त बाँकी छ नि त। अब AH स्क्वायर निकालौं। अब यहाँ हेर्नुस् यो बराबर डिस्टेन्समा छ यो पनि 100 mm माथि छ यो 100 mm तल छ त्यसकारण चाहिँ हामीले एउटाको निकाले पुग्छ त्यसलाई हामीले 2 ले मल्टिप्लाई गर्दैौंला। सो मैले के गरे भने 2 इन्टु
AH स्क्वायर मैले एरिया निकाल्नु पर्यो। अब एरिया कति हुन्छ भन्दाखेरि यो लेन्थ 200 इन्टु थ्रोट थिकनेस त मसँग 4.2 छ। सो 200 इन्टु 4.2 इन्टु h स्क्वायर गर्नु पर्यो। h भनेको चाहिँ डिस्टेन्स हो। अब कसरी गर्न सक्छौं भन्दाखेरि योदेखि डिस्टेन्स कति छ भन्दाखेरि चाहिँ 100 mm छ। CG बाट चाहिँ AD को डिस्टेन्स पनि 100 mm छ, BC को डिस्टेन्स पनि 100 mm छ। भनेपछि h स्क्वायर भनेको 100 को स्क्वायर हुने भयो। प्लस अब हाम्रो यिनी दुईटाको लागि निकाल्नु पर्यो। अब यिनी दुईटाको कसरी निकाल्ने भन्दाखेरि चाहिँ ICG पहिला निकाल्नु पर्यो। यिनी दुईटाको ICG भनेको TB क्यूब, T भनेको थ्रोट थिकनेस 4.2 इन्टु B भनेको डिस्टेन्स 200 को क्यूब भयो है त। 0.42 इन्टु 200 को क्यूब बाइ 12 र यो त दुईवटा छ त्यही भएर इन्टु 2। अब यसको AH स्क्वायर हुँदैन। किनभने AH स्क्वायर किन हुँदैन भन्दाखेरि यिनी दुईटाको बीचको भाग, यिनी दुईटाको यसको CG पनि बीचमा पर्छ, यसको CG पनि यही बीचमा पर्छ, एउटै लाइनमा पर्ने भयो। सो हामीले त अहिले x बार IXX निकाल्दै छौं नि त। भनेपछि IXX चाहिँ 0 हुने भयो। किनभने यसको CG यहाँ बीचमा पर्यो, यसको पनि यहाँ पर्यो। अब यसैको सिधामा के छ भन्दाखेरि चाहिँ हाम्रो CG छ। सो IXX मा त के हुने भयो, AH स्क्वायर भनेको त यो डिस्टेन्स हो। अब यो डिस्टेन्स चाहिँ हुने भएन, 0 हुने भयो। त्यही भएर चाहिँ के हुने भयो, AH स्क्वायर चाहिँ हुने भएन। अब यसरी चाहिँ हामीले भ्यालुहरु राखौं। भ्यालुहरु राख्दाखेरि चाहिँ 21840000 आयो आन्सर। यसको युनिट चाहिँ कति हुने भयो, mm को पावर 4 हुने भयो। अब सिमिलरली IYY निकाल्दा के गर्ने त? IYY निकाल्दाखेरि चाहिँ अब हेर, IYY भनेको चाहिँ यो एक्सिस हो। यो एक्सिसबाट चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्छ। अब यो एक्सिसबाट क्याल्कुलेट गर्दा यो दुईटा DC र AB को चाहिँ ICG नहुने भयो। यिनीहरुको चाहिँ AH स्क्वायर मात्र हुने भयो। अब A भनेको चाहिँ कति हुने भयो, यिनीहरुको पनि 200 इन्टु थ्रोट थिकनेस है त। दुईवटा 200 इन्टु थ्रोट थिकनेस, यही हेरौं, दुईवटा 200 इन्टु 4.2 इन्टु अब H स्क्वायर कति हुने भयो त, H स्क्वायर हेरौं है त। अब IYY बाटको डिस्टेन्स दुईटै 100 मा छ, त्यही भएर 100 को स्क्वायर हुने भयो। प्लस अब हामीले यसको निकाल्नु पर्यो। यसको त अब ICG हुने भयो। ICG भनेको चाहिँ TB क्यूब बाइ 12। सो TB क्यूब बाइ 12 दुईवटा छ। T भनेको 4.2, B क्यूब भनेको 200 को क्यूब बाइ 12 हुने भयो। अब यिनीहरुको AH स्क्वायर को पालो आयो। अब यसको AH स्क्वायर चाहिँ यहाँ हेर्नुस्, यिनी दुईटाको CG, यसको CG पनि ठ्याक्क बीचमा पर्ने भयो, BC को CG पनि बीचमा पर्ने भयो, जुन चाहिँ यो लाइनमै पर्छ, YY बारमै पर्छ। त्यही भएर डिस्टेन्स 0 हुने भयो। सो हाम्रो कति हुने भयो, यहाँ पनि 21840000 mm को पावर 4। सो IP भनेको IXX र IYY जोड्ने 436800000 mm को पावर 4 आयो। अब हामीले चाहिँ R निकाल्नु पर्यो। R त हामीले अघि नै गरिसकेको हो, 100 को स्क्वायर प्लस 100 को स्क्वायर अन्डर रुट भित्र। सो यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दा 141.42 mm आयो। अब हामीले सबै भ्यालुहरु निकालिसक्यौं। सो मोमेन्ट निकालौं, 15 इन्टु 10 टु द पावर 6 इन्टु R को भ्यालु 141.42 डिवाइडेड बाइ IP को भ्यालु 436800000 भयो। अब यो क्याल्कुलेट गर्दा 4.86 न्युटन पर mm स्क्वायर आउँछ। अब हामीले चाहिँ थीटा निकाल्नु पर्यो। किनभने चाहिँ हाम्रो रिजल्टेन्ट स्ट्रेस को फर्मुला भनेको PS को स्क्वायर प्लस PB को स्क्वायर प्लस 2PS PB cos थीटा छ। तपाईहरुले 11 12 मा पढ्दाखेरिको प्यारालोग्राम भेक्टर ल प्यारालोग्रामकै फर्मुला हो रिजल्टेन्ट को। सो cos थीटा चाहियो। cos थीटा को लागि अब मैले के गर्छु भन्दाखेरि यो हो थीटा। थीटा भनेको अब tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस। सो परपेन्डिकुलर पनि 100 छ, बेस पनि 100 छ। त्यसकारण चाहिँ कति हुने भयो, 45 डिग्री आउने भयो tan इन्भर्स 1 गर्दाखेरि। अब सबै भ्यालुहरु राखौं। 29.76 छ PS को भ्यालु, PB को भ्यालु 4.86 छ, अनि त्यसपछि प्लस 2PS PB cos 45। अब यो क्याल्कुलेट गर्दा 32.57 न्युटन पर mm स्क्वायर आयो, which is obviously not greater than हाम्रो permissible stress in weld, which is 108 न्युटन पर mm स्क्वायर। अब यो कन्डिसनमा यदि हाम्रो 108 भन्दा बढी आको भए चाहिँ हाम्रो सेफ्टी के हुन्थ्यो, फेल हुन्थ्यो। तर अहिले चाहिँ के हुने भयो, सेफ हुने भयो। परमिसिबल 108 सम्म हुन्छ वेल्डिङ को। अब हाम्रो चाहिँ स्ट्रेस कति आयो, 32.57। सो यो डिजाइन चाहिँ सेफ छ। अब यति गर्दाखेरि चाहिँ हाम्रो यो न्युमेरिकल यहाँ आएर एन्ड हुन्छ। यसमा
अब यसमा हामीले चाहिँ के गर्नु पर्यो भर्टिकल शियर स्ट्रेस र बेन्डिङ स्ट्रेस निकाल्नु पर्छ यति हो अब यो फर्मुलामा चाहिने क्वान्टिटीहरु चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्यो अनि एट द एन्ड हेन्स डिजाइन इन सेफ लेखेर चाहिँ हामी यो प्रब्लमलाई चाहिँ एन्ड गर्छौं थ्यांक यू